गढवा गाउँपालिका लुम्बिनी प्रदेशको देउखुडी उपत्यका अन्तर्गतको एक उर्वर एवं सुन्दर नगरी। संघीय व्यवस्था पश्चात साबिकका 4वटा गाविसलाई गाभेर यो गाउँपालिका बनेको छ। समुद्री सतहबाट 195 मिटरदेखि 885 मिटरसम्मको उचाइमा रहेको गढवामा विभिन्न जात जाति र भाषाभाषीका साथै जनजाति समुदायको बाहुल्यता रहेको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार गढवा गाउँपालिकाको जनसङ्ख्या 38,592 छ। यस गाउँपालिकाको धेरैजसो भूभाग समथर छ भने उत्तरी भेगको केही भागमा भने विकट पहाडी बस्ती रहेका छन्। पूर्वमा अर्घाखाँची र कपिलवस्तु जिल्ला पर्दछन् भने पश्चिममा दाङकै राजपुर गाउँपालिका, उत्तरमा लमही नगरपालिका र राप्ती गाउँपालिका तथा दक्षिणमा भारतको सीमा रहेको छ। मातृ तथा बाल स्वास्थ्य सेवाको पहुँच एवं उपयोगमा सुधार ल्याउन नेपालले उल्लेख्य प्रगति गरे पनि महिलाको सामाजिक र आर्थिक स्थिति, शैक्षिक स्तर र बसोबासका आधारमा हेर्दा मातृ तथा बाल स्वास्थ्यको अवस्थामा असमानता रहेको पाइन्छ। यस अतिरिक्त मातृ तथा बाल मृत्युको अन्त्य गर्नका लागि स्वास्थ्य सेवाको गुणस्तरमा अझै सुधार गर्न आवश्यक छ। त्यस्तै दाङ जिल्लाको तथ्याङ्क औसतमा राष्ट्रिय परिदृश्यसँग मिल्दोजुल्दो भए पनि मातृ तथा शिशु स्वास्थ्यका मुख्य सूचकहरूमा पछाडि छ। गाउँपालिका एवं ओडाका बीचमा सूचकको अवस्था असमान रहेको पाइन्छ। यसै अवस्थालाई मध्यनजर गर्दै आम्दा नेपालले परराष्ट्र मन्त्रालय जापानको आर्थिक सहयोग तथा आम्दा माइन्ड्स जापानसँगको सहकार्यमा गढवा गाउँपालिकाका बासिन्दाहरूको आधारभूत स्वास्थ्य सेवाको पहुँचमा अभिवृद्धि मार्फत मातृ र शिशु स्वास्थ्य स्थितिमा सुधार ल्याई मातृ तथा बाल मृत्यु दरमा कमी ल्याउने लक्ष्य तथा उद्देश्य राखेर सन् 2019 जनवरीदेखि 3 वर्षीय मातृ तथा शिशु स्वास्थ्य परियोजना अन्तर्गत विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। यस परियोजनाले आमा तथा बच्चाको स्वास्थ्य अभिवृद्धिका लागि प्रजनन उमेरका विवाहित महिलाहरू, 5 वर्ष मुनिका बालबालिकाहरू, स्वास्थ्य चौकीका कर्मचारीहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरू लक्षित विभिन्न क्रियाकलापहरू गरिरहेको छ। हामीले खास गरेर स्वास्थ्य क्षेत्रको पूर्वाधार र स्वास्थ्य जनशक्तिलाई सुदृढीकरण गर्ने अनि अर्को पाटो भनेको डिमान्ड जेनेरेसन भनेर भन्छ। समुदायका सेवाग्राहीहरूलाई कसरी त्यो स्वास्थ्य संस्थामा सेवा लिनलाई प्रेरित गर्ने, त्यो दुईवटा कुरालाई फोकस गरेर हामीले प्रोजेक्ट लन्च गऱ्यौँ र स्वास्थ्य क्षेत्रको पूर्वाधार र जनशक्तिको सुदृढीकरण गर्ने क्रममा हामीले यो ठाउँमा स्वास्थ्य क्षेत्र विभिन्न किसिमका पूर्वाधारहरू सपोर्ट गर्यौँ। पूर्वाधारहरू सपोर्ट गर्दाखेरि सबभन्दा पहिला हामीले यहाँ यो स्वास्थ्य संस्थाहरूमा आवश्यक उपकरणहरू हैन फर्निचरहरू के छ त्यसको निड आइडेन्टिफिकेसन गरेर हामीले सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा त्यो खालको उपकरणहरू सहयोग गर्यौँ। त्यसपछि बाहेक विकट क्षेत्रहरूमा पहुँच हुने गरी हामीले विभिन्न ठाउँमा चाहिँ स्वास्थ्य संस्था भवनहरू बनाएका छौँ। स्वास्थ्य संस्था भवनहरू खास गरेर दुई किसिमको, एउटा सामुदायिक स्वास्थ्य इकाइ भनेर भन्छौँ। सामुदायिक स्वास्थ्य इकाइ हामीले गाउँपालिकाको 4वटा ठाउँमा सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण गरेर गाउँपालिकालाई हस्तान्तरण गरिसक्यौँ। अर्को भनेको गाउँघर क्लिनिक, जुन क्लिनिकदेखि अलिकति विकट क्षेत्रमा रहेका समुदायलाई सेवा दिने हिसाबले 4वटा गाउँघर क्लिनिक पनि यो गढवा गाउँपालिकाको विभिन्न विकट क्षेत्रहरूमा हामीले निर्माण गऱ्यौँ। त्यो एउटा पूर्वाधारको पाटो भयो भने अर्को पाटो भनेको स्वास्थ्य जनशक्तिहरूलाई कसरी सुदृढीकरण गर्न सकिन्छ भन्ने हिसाबले, उहाँहरूलाई कसरी वेल ट्रेन गर्न सकिन्छ भन्ने हिसाबले हामीले विभिन्न किसिमको तालिमहरू सञ्चालन गर्यौँ। जस्तो परिवार नियोजन सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ, सङ्क्रमण रोकथाम सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ हैन। त्यस्तै गरी इम्प्लान्ट ट्रेनिङ सञ्चालन गरौँ। यसरी सञ्चालन गरिसकेपछि अहिले चाहिँ ती स्वास्थ्य कर्मीहरूबाट गाउँपालिकाको विभिन्न स्वास्थ्य संस्थाबाट सेवा सञ्चालन भइरहेको छ। गढवा गाउँपालिकामा विद्यमान मातृ तथा बाल स्वास्थ्य अवस्थाको पहिचान गर्न 2074 सालमा एउटा सर्वेक्षण गरिएको थियो। उक्त सर्वेक्षणको निष्कर्ष पश्चात गढवा गाउँपालिकाको अनुरोध आम्दा माइन्ड्सको सहयोग एवं आम्दा नेपालद्वारा सार्वजनिक स्वास्थ्य संस्थामा प्राथमिक स्वास्थ्य सेवाको सुदृढीकरण गर्ने तथा समुदायमा मातृ तथा शिशु स्वास्थ्य सम्बन्धी ज्ञान एवं स्वास्थ्य सेवा उपभोगको व्यवहारमा अभिवृद्धि गर्ने लक्ष्य लिई विगत 3 वर्षदेखि दाङको गढवा गाउँपालिकामा आम्दा नेपालले काम गरिरहेको छ।
फिल्ड स्टाफमा हाम्रो 4 जना कर्मचारीहरू चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ विभिन्न यो स्वास्थ्य आमा समूहको बैठकमा चाहिँ सहजीकरण गर्नुहुन्छ। त्यसै गरी यो गर्भवती महिलाहरूको लागि चाहिँ अभिमुखीकरण कार्यक्रमहरू पनि समुदाय स्तरमा गरिरहनु भएको छ। साथसाथै विभिन्न मातृ शिशु सम्बन्धी चाहिँ परामर्शहरू चाहिँ उहाँहरूले घर घरमा गएर चाहिँ दिने काम चाहिँ हाम्रो स्वास्थ्य के भन्छ सामाजिक परिचालकहरूबाट चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यस गढवाल क्षेत्रका चाहिँ मातृ शिशुहरूको स्वास्थ्यको लागि चाहिँ एउटा चाहिँ स्वास्थ्य शिक्षा प्रवाह गर्ने चाहिँ एउटा राम्रो माध्यम बनेको छ। आम्दा नेपालले गढवामा स्वास्थ्य सेवाको प्रवर्धनका लागि 4वटा सामुदायिक स्वास्थ्य इकाइ भवन र 4वटा गाउँघर क्लिनिक भवनको निर्माण तथा उपकरण सहयोग गरी हस्तान्तरण गरेको छ। यस किसिमको पूर्वाधार विकासले सेवाको पहुँचबाट टाढा रहेका समुदायलाई स्वास्थ्य सेवा लिन सहज भएको छ। आम्दा नेपालले पहिले त हामीलाई यो भवन बन्नुभन्दा अगाडि हामीलाई जस्तै स्वास्थ्य कर्मीहरूलाई इम्प्लान्टको ट्रेनिङ दियो। त्यसमा म पनि परेँ हैन। गएर नेपालगञ्ज गएर इम्प्लान्टको ट्रेनिङ लियो। त्यो अनुसार सेवा पनि दियो। अहिले दिइरहेछ। अहिले आम्दाले यही 11 गते हामीलाई भवन हस्तान्तरण गरिसकेपछि हामीले पहिले भाडामा भवन ल्याएर काम चलाएको थियौँ। त्यहाँ सेवा दिन गाह्रो भइरहेको थियो। अहिले आफ्नै भवनमा नयाँ भवनमा आम्दाले ल्याएका सामानहरूबाट नयाँ भवनबाट सेवा दिन अत्यन्तै सजिलो भएको छ। सेवाग्राही पनि सन्तुष्ट हुनुहुन्छ। अहिले नवनिर्मित सामुदायिक स्वास्थ्य इकाइ र गाउँघर क्लिनिकमा व्यवस्थापन समितिको गठनका लागि सहजीकरण गरी व्यवस्थापन समितिका सदस्यहरूलाई स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न गरिएको छ। यसै गरी गाउँपालिकाको 4वटा स्वास्थ्य चौकीको माग र आवश्यकताका आधारमा विभिन्न स्वास्थ्यका उपकरण तथा फर्निचर पनि हस्तान्तरण गरिएको छ। पहिले भौतिक अभावका बीचबाट सेवा लिएका गढवाका नागरिकहरूका लागि नयाँ भवन सहित प्राथमिक तथा आधारभूत स्वास्थ्य सुविधा आफ्नै गाउँटोलमा उपलब्ध भएपछि खुसी छाएको छ। अब पहिला हामी सीतामल लिन पनि कैलाश जानु पर्थ्यो, तर अहिले हामी सीतामल पनि यहीँ पाइरहेछौँ। सबै यहीँ क्लिनिकमा हस्पिटलमा जब गरिरहेछ सबै सामानहरू सबै जिउ डुब्ने सब औषधिहरू यहीँ पाइरहेको छौँ। राम्रो गर्नुभएको छ आम्दा नेपालले चाहिँ हामीलाई इकाइ स्वास्थ्य चौकी बनाइदिएर आज चाहिँ यहाँका सेवा सुविधा सहित र यहाँको एउटा चिम्चिमा पनि इकाइ स्वास्थ्य चौकी छ है भन्ने एउटा सजिलो र एउटा चिनारी छोडेर जाँदाखेरि हामी यति गर्व र आभार प्रकट गर्न चाहन्छौँ कि आम्दा नेपालले हाम्रो यहाँ सपोर्ट गरेपछि धेरै राम्रो भएको छ। पहिला चाहिँ यहाँ अलिकति बिरामी भए पनि स्वास्थ्यको पहुँच टाढा थियो। 7 किलोमिटर यहाँदेखि गढवासम्म जानु पर्थ्यो। आम्दा नेपालले भवन बनाइसकेपछि धेरै शोभा भएको छ। अस्ति पनि कोभिडको भ्याक्सिन लगाउने बेलामा यहाँका जनताहरू ग्वाला जाने गर्ने पर्याप्त मात्रामा खोप नलगाएको अवस्थामा पनि यहीँ आएर आम्दाको भवन बनाएपछि पोस्टबाट खोप लगाएर धेरै सुविधा भएको छ। आम्दा नेपालले गढवा गाउँपालिकाभित्र रहेका स्वास्थ्य कर्मीहरूलाई बृहत परिवार नियोजन तथा परामर्श सम्बन्धी तालिम, संक्रमण रोकथाम सम्बन्धी तालिम, इम्प्लान्ट तालिम, सेवा प्रदायको व्यवहार परिवर्तन सम्बन्धी तालिम दिएर उनीहरूको क्षमता विकास गरी गुणस्तरीय सेवा प्रदान गर्न सहयोग पुर्याएको छ। साथै समुदायको स्वास्थ्य सम्बन्धी ज्ञान तथा चेतनाको स्तरमा सुधार गरी गढवा गाउँपालिकाका विभिन्न वडाहरूमा क्रियाशील महिला स्वास्थ्य स्वयंसेविकालाई पुनर्ताजगी तालिम पनि प्रदान गरेको छ। यसबाट प्राप्त ज्ञान तथा सिपको सदुपयोग गरी महिला स्वास्थ्य स्वयंसेविकाहरूले नियमित स्वास्थ्य आमा समूह बैठक सञ्चालनमा सहजीकरणका साथै समुदायमा स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गरिरहेका छन्। बेला बेला तालिम दिइराख्नुहुन्छ। अनि झोलाहरू छाताहरू भयो। अनि आमा समूहमा पनि आएर सहयोग गर्नुहुन्छ। धेरै काम गर्नुभएको छ
हामीलाई आम्दा नेपालले आम्दा नेपालले यस गढा गाउँपालिकाभरि काम गर्न लागेदेखि धेरै राम्रो भएको छ। कति महिला स्वास्थ्य स्वयंसेविकाहरूको स्वास्थ्य आमा समूहहरू पनि खासै राम्रोसँग गठन गरिएका थिएनन्। अहिले सबै महिला स्वास्थ्य स्वयंसेविकाहरूको स्वास्थ्य आमा समूह गठन भएको छ। अनि त्यसपछि गर्भ रहेदेखि 2 वर्षसम्मको बच्चाको राम्रोसँग पोषण सम्बन्धी उनीहरूलाई शिक्षा दिएको छ। किनभने गर्भ जाँचदेखि लिएर अनि सुत्केरी गराउनेदेखि लिएर अनि उनीहरूलाई दिनुपर्ने पोषणका कुराहरू धेरै राम्रो काम गरेको छ। अनि महिला स्वास्थ्य स्वयंसेविकाले पाउने सेवा सुविधा पनि धेरै राम्रो भएको छ। किनकि आम्दा नेपाल आएपछि मात्रै हाम्रो झोलाहरू फाटेको थियो कि हामीले झोला बोक्ने झोला पनि थिएन। अनि त्यो झोलाहरू पनि सेवामा पनि झोला छाता जकेट जस्ता सामग्री हामीलाई उपलब्ध गराउनु भएको छ। हामीहरूलाई तालिम पनि दिनुहुन्छ बेला बेलामा। अनि हाम्रो त्यहाँ बैठकमा आएर पनि सहयोग गर्नुहुन्छ। हाम्रो गर्भवती महिलाहरूलाई पनि केही सिकाउनुहुन्छ। जोखिममा जान पनि भएपछि बचाउनुहुन्छ। हामीहरूलाई धेरै सहयोग दिनुभएको छ आम्दा नेपालले। तालिम पनि दिएर हामीहरूको पनि आमा समूहको बैठकमा आएर सिकाउनुहुन्छ। सबै काममा सहयोग दिनुहुन्छ। आम्दा नेपालले हामीलाई टाइममा तालिम दिनुहुन्छ। तालिम गरेपछि अब हामीले त्यो अनुसारले आमा समूहमा बैठक बसाल्छौँ। त्यही अनुसारले त्यो परामर्श दिन्छौँ। राम्रोसँग सिकाउनुहुन्छ। तालिम बेला बेलामा तालिम गराइरहनुहुन्छ। आम्दा नेपालले हामीलाई हाम्रो तालिमहरू दिनुभएको छ। त्यसपछि हामीलाई सामग्रीहरू झोला छाता त्यसपछि गएर तपाईँको पछिल्लो उसमा आएर हामीलाई थर्मसहरू त्यसपछि लाइटहरू कैँचीहरू सबै दिनुभयो। त्यसपछि हामीलाई तालिमहरूमा हामीलाई क्षमता अभिवृद्धि गर्ने खालको तालिमहरू दिनुभएको छ। जस्तै गर्भवती सुत्केरीहरूलाई यसरी नै सिकाउनुपर्छ भनेर धेरै राम्रो तालिम दिनुभएको छ। अनि त्यसपछि गएर हामीले गाउँमा पनि गर्भवतीलाई भेटेर सुत्केरीलाई भेटेर हामीले यसरी गर्नुहोस्, हामीले यस्तो कुरा सिकेका छौँ, यसरी होइन यसरी गर्नुपर्छ भनेर हामीले सिकाउँछौँ गाउँमा गएर। आम्दा नेपालले गढवा गाउँपालिकाका विभिन्न टोलमा गठन भएका स्वास्थ्य आमा समूहको स्वास्थ्य सुरक्षाको पुनर्जागरण र सशक्तिकरणका साथै विभिन्न सामग्री पनि सहयोग गरेको छ। साथै समुदायमा मातृ तथा शिशु स्वास्थ्य सम्बन्धी व्यवहारमा सकारात्मक परिवर्तनका लागि सामाजिक स्वास्थ्य परिचालकका माध्यमबाट गर्भवती तथा सुत्केरी आमाहरूलाई घरभेट तथा परामर्शका साथै उनीहरूका परिवारका सदस्यहरूलाई समेत स्वास्थ्य सुरक्षाका विषयमा जानकारी गराउने काम गरिरहेको छ। गढवा गाउँपालिकाका अत्यन्त विकट खबरी र मुसी नाकाका साथै चिमचिमे गाउँमा स्वास्थ्य संस्थाहरूको भौतिक एवं गाउँ टोलमा पुगेर स्वास्थ्य सुरक्षाका लागि डटेर काम गरेको आम्दा नेपालको भूमिकालाई स्थानीय जनप्रतिनिधिहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। आम्दा नेपालको सम्पूर्ण टिमलाई आम्दा माइन्ड्स आम्दा नेपाललाई म हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनकि आम्दा नेपालले गढवा गाउँपालिका जस्तो पिछडिएको स्थानीय तहलाई स्वास्थ्य क्षेत्रमा ठुलो योगदान दिएको छ, उल्लेखनीय भूमिका खेलेको छ। जस अन्तर्गत आम्दा नेपालले पहिलो कुरा त यहाँका विकट बस्तीहरूमा विभिन्न नाकाहरूमा भारतसँग जोडिएका ठाउँहरू विकट क्षेत्रहरूमा चाहिँ भवन अथवा चाहिँ नयाँ भवनहरू निर्माण गरेर स्वास्थ्य सम्बन्धित कार्यक्रमहरूलाई गतिविधिहरूलाई सेवाका रूपमा प्रवाह गर्न सकेको छ। यो ठुलो उपलब्धि हो गढवा गाउँपालिकाको हकमा। र सँगसँगै यो गढवा गाउँपालिकामा पिछडिएका विभिन्न चाहिँ जात जाति थारू कुमाल जनजाति दलित लगायतका समुदाय जसलाई शैक्षिक चेतना छैन स्वास्थ्य चेतना छैन त्यो क्षेत्रमा समेत ठुलो योगदान दिएको छ। एउटा परिचालन गरेको छ। विभिन्न चाहिँ तालिमहरू विभिन्न चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू आमा समूहहरू मार्फत स्वयंसेविका मार्फत विभिन्न चरणमा चाहिँ यो 5 वर्षको पिरियडमा धेरै कामहरू गरेको छ। आम्दा नेपालले गरेको कामहरू स्वास्थ्य क्षेत्रमा यो क्षेत्रको लागि र मैले बुझेअनुसार जति विकट ठाउँहरू सरकारको पहुँच नभएको ठाउँहरूमा जुन अहिले यो आम्दा नेपालले गर्यो आफ्नो भवनहरू बनाएर एउटा स्वास्थ्य इकाइ हैन र एउटा हजुरको स्वास्थ्यको भवनहरू बनायो। त्यसमा हामीले चाहिँ अहिले कर्मचारी पनि राख्ने गरिरहेको छौँ। एकदमै मेरो विचारमा यो जनतालाई डाइरेक्ट लाभ हुने र यो पनि एउटा विकास नै हो।
र एकदमै राम्रो काम जुन यो आम्दा नेपाल आम्दा माइन्स होइन यो जापानिज पिपुलको होइन उहाँहरूको जनताबाट सहयोग भएको यो रकमले यो यहाँ नेपालमा जुन काम भयो एकदमै नागा क्षेत्रहरूको लागि एकदमै ठिक हो यो काम। अरू अन्य संस्थाले पनि यस्तो काम गर्नुपर्छ, यस्तै विकट ठाउँलाई नै रोजेर गर्नुपर्छ। नवजात शिशुलाई न्यानो कपडा वितरण, खोप तथा गाउँघर क्लिनिकका सेवाग्राहीलाई स्वास्थ्य शिक्षा प्रदान, रेडियो कार्यक्रम मार्फत समुदायमा जनचेतना अभिवृद्धि, मातृ तथा शिशु स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम, प्रजनन स्वास्थ्य सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन, किशोर किशोरीलाई विद्यालय स्तरीय जनचेतनामूलक कार्यक्रम जस्ता विभिन्न गतिविधिका कारण गढवा गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा ठूलो योगदान पुगेको छ। स्वास्थ्य क्षेत्रमा जुन चाहिँ गढवा गाउँपालिकाले आफ्नो लगानी खर्च गर्नुपर्ने थियो त्यो चाहिँ आम्दा नेपाल आम्दा माइन्सको आर्थिक सहयोगमा चाहिँ गढवा गाउँपालिकामा चाहिँ स्वास्थ्य क्षेत्रमा भवन निर्माण गरिएको छ र जसले गर्दा त्यो आर्थिक अरू ठाउँमा अरू विकास गर्न सक्छ र अब हामी चाहिँ सेवाको पहुँचबाट टाढा रहेका बस्तीहरूमा पनि अब नयाँ जस्तै गाउँघर क्लिनिक हाम्रो सञ्चालन भएको छ। गाउँघर क्लिनिक सञ्चालनमा यसको चाहिँ खास उद्देश्य चाहिँ महिनामा 1 दिन सञ्चालन गर्ने भए तापनि अब हालसालै हामी चाहिँ हप्तामा 1 दिन भए पनि चाहिँ त्यो गाउँघर क्लिनिकबाट चाहिँ स्वास्थ्य सेवाहरू दिने तयारीमा छौँ र आम्दा नेपालले यहाँ चाहिँ आमा र नवजात शिशुको सेक्टरमा एकदमै राम्रो काम गरेको छ। जुन चाहिँ हाम्रो स्वास्थ्यको जुन इन्डिकेटर हो, सूचकहरू हो, त्यो सूचकलाई अझ बढाउनमा हामीलाई सहयोग भएको छ र अर्को सेक्टर भनेको आम्दा नेपालले हाम्रो गाउँपालिकामा रहेका सम्पूर्ण स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिका तालिमहरू, विभिन्न तालिमहरू सञ्चालन गरी उहाँहरूले सहयोग पुर्याएको छ र जसले गर्दाखेरि हामी त्यो स्वास्थ्य सेवा दिन हामीलाई सहज भएको छ। गढवा गाउँपालिकाको विकास र समृद्धिका लागि परेका यहाँका जनप्रतिनिधिहरूले यस क्षेत्रको भौतिक विकासका साथसाथै आफ्ना नागरिकको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखेको बताएका छन्। गढवाको विकासका लागि गरिएका विभिन्न लक्ष्य उद्देश्य अन्तर्गत महत्त्वपूर्ण मानिएको स्वास्थ्य सुरक्षाका विषयमा आम्दा नेपालद्वारा सञ्चालित उल्लेखित विभिन्न गतिविधिहरूले ठूलो सहयोग पुगेको गाउँपालिकाको निष्कर्ष छ। कार्यक्रम लागू हो, कार्यक्रम लागू भइसकेपछि त्यो कार्यक्रम अनुसार गढवा गाउँपालिकाका स्वास्थ्य चौकीमा पनि केही सामग्रीहरू उपलब्ध गराइयो। यहाँका जनस्वास्थ्यलाई पनि स्वास्थ्य कर्मीलाई पनि उहाँहरूको क्षमतालाई थप तालिमहरू व्यवस्थापन गरियो र साथै नेपाल सरकारले आधारभूत स्वास्थ्यहरू सेवाहरू गाउँपालिकाभित्र सबै ठाउँमा दिनुपर्ने त्यो पनि गाउँपालिकाको जिम्मेवारी थियो र आम्दा माइन्ड्सले त्यसमा काम गर्यो। भौतिक पूर्वाधारमा पनि सहयोग भएको छ र तपाईँको स्वास्थ्यको उसमा पनि स्वास्थ्य कर्मीको क्षमतामा अभिवृद्धि भएको छ र स्वास्थ्यको सामग्रीहरूमा पनि भएको छ। यसले हामीलाई गढवा गाउँपालिकाको विकासमा एक किसिमको फड्को मार्ने स्वास्थ्यको क्षेत्रमा मद्दत गरेको हिसाबले र त्यो हामीले जनप्रतिनिधिले गर्नुपर्ने काममा यस आम्दा माइन्ड्सले हामीलाई सहयोग गर्यो र जुन गढवा गाउँपालिकाको विकास गर्न हामी सफल भयौँ। आफ्नै कार्यकालमा आम्दा माइन्ड्ससँग हामीले जुन समन्वय गर्यौँ यो राम्रो कुरा रहेछ। आगामी दिनमा कार्यक्रमको दिगोपनाका लागि परियोजनाले अपनाएका रणनीति अनि गरिएका क्रियाकलाप तथा सहयोग गरेका सामग्री र संरचनालाई अपनत्व ग्रहण गर्दै भविष्यमा यही गतिमा अघि बढाउनु सम्पूर्ण जिम्मेवार पक्ष गाउँपालिका तथा सरकारी पक्षले दायित्व लिनु जरुरी देखिन्छ। यसो हुन सके गढवा गाउँपालिकाको स्वास्थ्य सुरक्षाको अवस्था माथि उठ्न सक्छ।